Okay, recording has been started भयो ल शेयरिङ है त सो हाम्रो च्याप्टर 2 हैन 2D र 3D पर्छ 2 डाइमेन्सनलको मात्र गराइरहेको छु म चाहिँ हैन सो यसमा के पर्छ 2D 2D प्रिमिटिभ्सहरू के हो हैन जेनरली हाम्रो चाहिँ यो के भन्छ अरे ट्रान्सफर्मेसनमा के पर्छ भन्ने कुरा चाहिँ बेसिक ट्रान्सफर्मेसनहरू के हो भन्ने कुरा चाहिँ यो टपिकमा कभर गर्छ यस्तो रमाइलो छ सबैट हैन अनि टपिक यस्तो रमाइलो छ अनि यसमा न्युमेरिकलहरू पनि धेरै सोध्छ न्युमेरिकल नै सोध्छ भनौँ न यसबाट यो च्याप्टर त्यो टपिकबाट न्युमेरिकल मात्रै सोध्छ भन्ने पनि हुन्छ अर्को कहिले थ्योरी सोध्यो भने वाट आर द बेसिक ट्रान्सफर्मेसन भनेर सोध्ला है सो मुभिङ अन होइन द वर्ड ट्रान्सफर्मेसन ट्रान्सफर्मेसन भन्ने बित्तिकै थाहा छ अब सिम्पली ट्रान्सफर्मेसन भन्दा पनि पहिला पोइन्टबाट सुरु गरौँ होइन पोइन्ट भनेको कुरा के हो 2D हो होइन 2 डाइमेन्सनलले त्यो पोइन्टलाई रिप्रेजेन्ट गरेको हुन्छ अहिले 2Dको सिस्टममै पढेको भएर कुनै पनि पोइन्टलाई मैले दुईवटा कोअर्डिनेट दुईवटा कोअर्डिनेट चाहिन्छ मलाई एक्स र वाईको x1 y1 x2 y2ले मेरो के रिप्रेजेन्ट गर्छ पोइन्ट रिप्रेजेन्ट गर्छ सो द्याट मेरो अब के भन्छ अरे ट्रान्सफर्मेसन गर्नु पऱ्यो होइन ट्रान्सफर्मेसन गर्नु पऱ्यो भने के गर्छु भने द वर्ड ट्रान्सफर मिन्स टु चेन्ज अब त्यसलाई मैले के चेन्ज गर्ने क्या मेरो जुन चाहिँ इनिसियली त्यो पोइन्ट छ अर्को इनिसियली कुनै एउटा अब्जेक्ट छ भने त्यसलाई चाहिँ मैले ट्रान्सफर्म गर्नु पर्यो त्यसलाई चाहिँ मैले त्यसलाई स्केलिङ गरेर बढाउने हो कि त्यो होइन त्यसको स्केलिङ गरेर त्यसलाई एकदम लार्ज बनाउने हो कि फेरि स्केलिङ गर्न त्यसलाई हाफ साइजको बनाउने हो कि मैले त्यसलाई 90 डिग्रीले रोटेट गर्ने हो कि मैले त्यसलाई एक्स एक्सिसमा रोटेट गर्ने हो कि वाइ एक्सिसमा रोटेट गर्ने हो कि ओरिजिनमा राखेर रोटेट गर्ने हो कि कुनै फिक्स पोइन्टमा राखेर के भन्छ अरे रोटेट गर्ने हो कि होइन ट्रान्सलेट गर्ने हो कि सो वाट एभर बी होइन जे गऱ्यो भने के गर्नुपर्छ त्यसमा मैले सर्टेन चेन्ज गर्नुपर्छ द्याट इज एक्चुअली कन्सिडर एज द ट्रान्सफर्मेसन है दिस चेन्जेस क्यान बी आइदर अफ सेप चेन्ज गर्न सक्छ कुनै पनि के भन्छ अरे कुनै पनि अब्जेक्टलाई मैले रोटेट गर्दै गयो भने त्यसको मैले सेप पनि चेन्ज गर्न सक्छु साइज पनि चेन्ज गर्न सक्छु स्केलिङ युज गरेर पोजिसन भनेको मैले ट्रान्सलेट गर्न सक्छु एक्स एक्सिसमा होला वाइ एक्सिसमा होला अरू कुनै अदर पोइन्टमा होला होइन रिफ्लेक्सन भनौँ न हजुर रिफ्लेक्सन गऱ्यो भने पोजिसन चेन्ज हुन्छ सो यो कुराहरू चाहिँ कसरी युज गर्न सकिन्छ कुनै कम्प्युटर ग्राफिक्समा भन्दा विथ द हेल्प अफ ट्रान्सफर्मेसन है द इम्प्लिमेन्टेसन अफ सच चेन्जेस इन एन अब्जेक्ट इज कल्ड ट्रान्सफर्मेसन कुनै पनि अब्जेक्टको सेप साइज र पोजिसन चेन्ज गर्नु भनेको ट्रान्सफर्मेसन गर्नु हो भनेर बुझिन्छ है त सो इट इज भेरी मच एसेन्सियल फर ग्राफिक्स सिस्टम टु अलाउ द युजर्स टु चेन्ज द वे अफ अब्जेक्ट अपियर्स जसरी इनिसियल अब्जेक्ट छ त्यो अब्जेक्टलाई चाहिँ अब केही मोडिफाई गर्ने कुरा चाहिँ एकदम एसेन्सियल कुरा हो कम्प्युटर ग्राफिक्समा होइन सो 2D ट्रान्सफर्मेसन टेक्स प्लेस इन 2 डाइमेन्सनल प्लेन 2Dको बारेमा पढ्छौँ त्यसपछि हामी 2Dमा 2D राम्रोसँग बुझ्यो भने 3D तिमीहरूलाई प्रब्लम हुने खालि एउटा डाइमेन्सन थपिने मात्र हो होइन त्यही भएर 2D चाहिँ एकदम मजाले बुझ एकदम सजिलो पनि छ होइन अलिकति कम्प्लिकेटेड पनि हुन आउँछ पछि गएर अलिकति त्यसलाई हामीले मेट्रिक्सको फर्ममा लेख्नुपर्ने हुन्छ होइन अनि त्यसलाई हामीले होमोजेनियस कोअर्डिनेट भन्छ होमोजेनियस कोअर्डिनेट आएपछि हामी अलिकति कन्फ्युजन हुनसक्छ सो यो बेसिकमै छौँ हामी त्यही भएर बेसिकमै राम्रोसँग बुझ्यो भने चाहिँ 3D गाह्रो हुँदैन है सो राम्रोसँग ध्यान दिएर सुन है इन रियल वर्ल्ड द अब्जेक्ट्स आर भ्युड फ्रम डिफ्रेन्ट एङ्गल अर एरेन्ज इन डिफ्रेन्ट पर्सपेक्टिभ हो अब हामीलाई चाहिँ के गर्नुपर्छ भने हामीले हाम्रो रियल वर्ल्डमा चाहिँ इमेजेसहरू कसरी बसेको छ भन्ने कुरा चाहिँ हाम्रो आँखाले देख्छ तर त्यसलाई मैले अब ग्राफिक्स टुलहरू युज गरेर अरू त्यसलाई मैले चित्रमा उतार्नु पऱ्यो भने क्यामरामा उतार्नु पऱ्यो भने के हुन्छ त्यसको एङ्गलहरू फरक हुनसक्छ होइन जस्तो मैले चाहिँ के भन्छ अरे जुन चाहिँ मान्छेको फोटो खिच्दैछु ऊ जत्रो भए पनि ऊ 6 फिटको भयो भने क्यामरामा त 6 फिट जस्तो त आउँदैन नि त केही न केही त स्केलिङ गर्नु पर्यो होला नि त त्यहाँ होइन मान्छे त्यता देखाउनुपर्छ मान्छे अग्लै देखाउनुपर्छ तर 6 फिट जस्तो त देखाउनु हुँदैन कुनै पनि दुईवटा सँगै मान्छे बसिरहेको छ भने एउटा चाहिँ मान्छे अगाडि बसेको छ एउटा मान्छे अलिकति दुईवटा बेन्च पछाडि बस्छ तिनीहरूको ग्याप ल सपोज अहिले 2 फिट छ भने 2 फिटको ग्याप त देखाउँदैन नि त क्यामरामा खिच्यो भने तर ग्याप छ भनेर त देखाउँछ नि त सो केही यस्तो गर्नु पऱ्यो कि हामीले जुन चाहिँ मेरो ओरिजिनल इमेज छ त्यसलाई चाहिँ के गर्नु पऱ्यो आइदर त्यसको सेप चेन्ज गर्नु पऱ्यो साइज चेन्ज गर्नु पऱ्यो अरू त्यसको पोजिसन चेन्ज गर्नु पऱ्यो यो सबै कलेक्टिभली भन्नु पर्दाखेरि ट्रान्सफर्मेसन भनिन्छ ठिक छ ल अब सिम्पली 2Dको कुरा गर्ने भए होइन 2Dको कुरा गर्ने भए तिमीसँग एक्स र वाइ एक्सिस हुन्छ होइन मेरो आवाज सुनिरहेको छ अहिले राम्रोसँग सर त्यही त यो मेरो यो के भन्छ इयरफोनको एउटा साइड बिग्रिएको छ क्या त्यही भएर चाहिँ आवाज सानो आउँछ जस्तो लाग्छ मलाई यो चाहिँ मेरो 2D भयो होइन 2D भयो यसमा मैले 3D अप्लाई गर्नु पऱ्यो भने एउटा जेड भन्ने एक्सिस थपिदिनु त होइन एउटा जेड एक्सिस थपिदिनु यो चाहिँ मेरो
2D प्लेन भयो, यो चाहिँ मेरो 3D प्लेन भयो, बट वी आर डिस्कसिङ ओन्ली 2D हियर है। अब यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने मेरो चाहिँ एक्स र वाइ यसरी गरे पनि भयो होइन, अर यसरी गरे पनि भयो होइन। हामीले चाहिँ अब जुन चाहिँ दुईटा जसरी गरे पनि भयो, अरू एक्स वाइ र जेड, यो चाहिँ एक्स वाइ, यो चाहिँ एक्स वाइ र जेड। ल मेट्रिक्सको फर्ममा चाहिँ यसलाई मैले यो रिप्रेजेन्ट गर्न सिकाइ नै हाल्छु होइन, कसरी गरिन्छ, ठिक छ। सो हामीले यहाँ बुझ्नु पर्ने कुरा चाहिँ के हो भने ट्रान्सफर्मेसन गर्दाखेरि चाहिँ त्यसको सेप चेन्ज हुन सक्दो रहेछ, त्यसको साइज चेन्ज हुन सक्दो रहेछ, र त्यसको पोजिसन। सेप चेन्ज गर्ने भनेको स्केलिङले गर्छ, सरी सेप भनेको रोटेसनले गर्न सक्छ, साइज भन्ने कुरा चाहिँ स्केलिङले गर्छ, अनि पोजिसन भन्ने कुरा चाहिँ रिफ्लेक्सनले गर्छ। अरू पनि छ होइन, त्यसलाई हामी बिस्तारै डिस्कस गर्दै हुँदा। ओके, सो बेसिक ट्रान्सफर्मेसन भनेको जाँचमा सोध्न सक्ने भनेको थ्योरीमा पोर्सन भनेको यति हो। वाट आर द डिफ्रेन्ट काइन्ड्स अफ बेसिक ट्रान्सफर्मेसन्स अकर्स इन कम्प्युटर ग्राफिक्स भनेर सोध्यो भने यति लेखिदिने है। थ्योरी सोध्ने भनेको यही मात्र हो, न्युमेरिकल बढी सोध्छ क्या यो च्याप्टरबाट होइन। कम्प्युटर ग्राफिक्समा न्युमेरिकल धेरै सोध्छ होइन, अगाडिको च्याप्टरबाट एउटा न्युमेरिकल, यो च्याप्टरबाट एउटा न्युमेरिकल स्योर सोध्छ है। सो बेसिक ट्रान्सफर्मेसन भनेको हाम्रो ट्रान्सलेसन रहेछ, स्केलिङ रहेछ र रोटेसन रहेछ। ट्रान्सलेसन, स्केलिङ र रोटेसन, ठिक छ। ल अब स्टार्टिङ गरौँ ट्रान्सलेसनबाट। ट्रान्सलेट गर्नु भन्छ नि होइन, कुनै पनि पोइन्टलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सलेट गर्नु भन्छ। सपोज म तिमीहरूलाई चाहिँ एउटा पिक्चर देखाएँ है त, यहाँ पिक्चर छ ल हेर। मेरो इनिसियली पोइन्ट यो एक्स वाइ भन्ने लोकेसनमा छ होइन, यो पी भन्ने चाहिँ मेरो ओरिजिनल पोइन्ट हो, अरू कुनै एउटा अब्जेक्ट हो होइन, ठिक छ। यो चाहिँ मेरो एक्स वाइ भन्ने कोअर्डिनेटमा लाइ गरेको छ। वाट आई वान्ट टु डु इज आई निड टु ट्रान्सलेट दिस पोइन्ट अप टु हियर, यो पी ड्यास भन्ने पोइन्टमा चाहिँ मैले ट्रान्सलेट गर्न लागिरहेको छु, ठिक छ। सच द्याट यो पी एक्स वाइ मेरो चाहिँ ओरिजिनल हो, ट्रान्सलेट गरेपछिको पोइन्ट भनेको के हो, पी ड्यास हो। अब तिमीले हेऱ्यो भने होइन, मैले यसलाई चाहिँ यहाँबाट देखाउँछु। यो मेरो के हो, यो मेरो एक्सिस हो होइन। मेरो पोइन्ट अहिले यहाँ लागेको रहेछ, मेरो अर्को पोइन्ट मैले लानुपर्ने पोइन्ट भनेको यहाँ होला, सपोज कति होला। ओके, सो दिस इज माई पी ड्यास। पी ड्यासको डाइमेन्सन भनेको कोअर्डिनेट भनेको एक्स ड्यास र वाइ ड्यास हुन्छ, अनि यो पीको कोअर्डिनेट भनेको एक्स र वाइ हुन्छ, ठिक छ। अब तिमीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त कतिले चेन्ज भयो, त्यसलाई मैले टिएक्स नाम दिएँ है त। यहाँबाट यहाँ जाने बेला टिएक्सले चेन्ज भयो भनौँ न होइन, अनि ठिक छ। अनि यहाँबाट यहाँसम्म जाने बेला केले चेन्ज भयो, टिवाईले चेन्ज भयो, ठिक छ नि। भनेको मतलब मेरो यस्तो 1 1 भन्ने पोइन्ट थियो होला, यहाँ पुग्दा चाहिँ मेरो 5,6 भयो होला अरे क्या हो। अब 1 देखि 5 सम्म पुग्नु भनेको त यतातिर 4 डिस्टेन्स ट्राभल गर्नु हो, अनि माथितिर 5 डिस्टेन्स ट्राभल गर्नु हो नि त होइन। त्यसैलाई चाहिँ मैले यसरी लेखेको टिएक्स र टिवाईको टर्ममा हो, फर्मुला डिराइभ गर्नलाई है। सो यस्तो एउटा फिगर छ भने यो मेरो इनिसियल पोइन्ट हो भने इनिसियल पोइन्टलाई मैले यहाँ ट्रान्सलेट गर्दैछु, सच द्याट मेरो एक्स एक्सिसतिर टिएक्सले इन्क्रिज भइरहेको छ, अरू टिएक्सले घट्न पनि सक्छ होइन। त्यो यतातिर गरेछ भने घट्न पनि सक्छ होइन। जेनरली यो टिएक्स त्यो बेला नेगेटिभ हुन्छ भनौँ न होइन, टिएक्स नेगेटिभ हुन्छ। सो अहिले पोजिटिभ टिएक्स छ, इन्क्रिमेन्ट यो टिएक्स भनेको इन्क्रिमेन्ट इन एक्स, टिवाई भनेको इन्क्रिमेन्ट इन वाइ भन्न बुझौँ न अहिले होइन। इन्क्रिमेन्ट अरू डिक्रिमेन्ट पनि हुनसक्छ होइन। सो चेन्ज इन एक्स भन्न बुझौँ, चेन्ज इन वाइ भन्न बुझौँ हो। सो इनिसियली म एक्समा छु होइन, त्यसपछि मेरो सर्टेन चेन्ज टिएक्स भयो, अनि म कहाँ पुगेँ, एक्स ड्यासमा पुगेँ है। सिमिलरली म इनिसियली वाइमा छु, मेरो चेन्ज टिवाई भयो र म कहाँ पुगेँ, वाइ ड्यास भयो। हो यही हो यसको फर्मुला चाहिँ होइन, यति फर्मुला, ठिक छ। इनिसियली म एक्समा छु, त्यसमा म ट्रान्सलेटिङ फ्याक्टर भनौँ न, के अरे इन्क्रिमेन्ट इन एक्स अरू इन्क्रिमेन्ट इन वाइ भनौँ न, जेनरली भन्नुपर्दा होइन। सो त्यो चाहिँ टिएक्स र टिवाई छ होइन। सच द्याट म चाहिँ अब त्यसपछि कहाँ पुगेँ, म एक्स ड्यास र वाइ ड्यास भन्ने पोइन्टमा पुगेँ, ठिक छ। यही कुरालाई अब म यहाँ स्लाइडमा यसो पढौँ होइन। सो ट्रान्सलेसन भनेको चाहिँ होइन, ट्रान्सलेसन भनेको चाहिँ के रहेछ, अ प्रोसेस अफ मुभिङ एन अब्जेक्ट फ्रम वान पोजिसन टु एनदर। एउटा पोजिसनबाट अर्को पोजिसनमा लाने हो है, रिफ्लेक्सन गर्ने चाहिँ होइन। एउटा पोजिसनबाट अर्को ठाउँमा चाहिँ लग्यो, यसको पोजिसन चेन्ज गरेको। एउटा पोजिसनबाट अर्को पोजिसनमा हामीले रिफ्लेक्ट गरेर पनि लान सकिन्छ होइन। तर हामीले चाहिँ के गरेको छ भने ट्रान्सलेट गरेर एउटा पोइन्टबाट अर्को पोइन्टसम्ममा
अरू एउटा अब्जेक्टलाई अर्को ठाउँमा के गरिरहेछ ट्रान्सलेट गरिरहेछ इन अ 2 डाइमेन्सनल प्लेन 2D मा गरिरहेछ है विदाउट चेन्जिङ एनी सेप एन्ड साइज हामीले चाहिँ यहाँ अहिले केही पनि सेप र साइज चेन्ज गरेर जस्ट त्यो अब्जेक्टलाई उठाएर अर्को ठाउँमा लगेर रिप्लेस मात्र गरेको छ ल हेर अब इनिसियल कोअर्डिनेट भनेको एक्स र वाइ भइहाल्यो अघि देखिहाल्यो होइन त्यसो नयाँ बनेको कोअर्डिनेट एक्स ड्यास वाइ ड्यास भइहाल्यो त्यसलाई मैले पी ड्यास भन्न दिएँ होइन न्यू कोअर्डिनेट्स अफ द अब्जेक्ट पी आफ्टर ट्रान्सलेसन एक्स ड्यास वाइ ड्यास भयो होइन अनि त्यसपछि ट्रान्सलेसन भेक्टर अर सिफ्ट फ्याक्टर अर सिफ्ट भेक्टर भनौँ होइन जे भने पनि कतिले सिफ्ट गर्ने कतिले त्यो चाहिँ ट्रान्सलेट गर्ने भन्ने कुरा चाहिँ टिएक्स र टिवाई सेम हुन पनि सक्छ डिफ्रेन्ट हुन पनि सक्छ नो प्रब्लम अन द्याट होइन टिएक्स र टिवाई सेम हुनुपर्छ भन्ने छैन अहिलेको केसमा मैले देखाइहालेँ कुनैमा 4 भएको थियो कुनैमा 5 भएको थियो सो के बुझ्नु पऱ्यो भने म चाहिँ एक्स एक्सिसमा कतिले ट्रान्सलेट गर्नु पऱ्यो वाइ एक्सिसमा कतिले ट्रान्सलेट गर्नु पऱ्यो सच द्याट म अब नयाँ कोअर्डिनेट एक्स ड्यास वाइ ड्यासमा पुग्छु भन्ने चाहिँ हो सो टिएक्स डिफाइन्स द डिस्टेन्स अफ द एक्स कोअर्डिनेट अफ ए हेज टु बी मुभ जसलाई चाहिँ मुभ गराउनुपर्ने त्यसको डिस्टेन्स टिएक्स भयो अरू चेन्ज इन टिएक्स के अरे एक्स एक्सिस भने पनि हुन्छ टिवाई भनेको चाहिँ डिफाइन्स द डिस्टेन्स अफ द वाइ कोअर्डिनेट अफ ए हेज टु बी मुभ होइन जुन चाहिँ मेरो यहाँ पिक्चरबाट देखायो भने होइन यो ए भन्ने पोइन्ट छ अरे यो ए भन्ने पोइन्ट अरू पी भन्ने पोइन्ट छ भने यसलाई चाहिँ मैले पी ड्यास भन्ने पोइन्टमा मुभ गर्दाखेरि के अरे युज हुने डिस्टेन्स भनेको टिएक्स एक्सतिर अनि माथितिर भनेको टिवाई छ सो मैले अहिले लेखेको फर्मुला यही हो है त ठिक छ अब यसलाई म्याट्रिक्स फर्ममा लेख्यो भने कस्तो हुन्छ हामीलाई चाहिने म्याट्रिक्स फर्ममा हामीले सल्भ गर्दाखेरि सबै म्याट्रिक्स फर्ममा हुनुपर्छ है सो यसलाई मैले एकैछिन इरेज गरेँ ल हेर अब मेरो के भइरहेछ भने मेरो पी भन्ने पोइन्टमा मैले सर्टेन के जोडिरहेको छु टी भन्ने जोडिरहेको छु होला पीमा मैले टी जोडेँ भने मेरो के बनेको छ पी ड्यास बनेको छ यसैलाई मैले रुल गर्दै हेर्ने भने मेरो एक्समा मेरो टिएक्स जोडेर मेरो एक्स ड्यास बनेको हो होइन एक्स ड्यास बनेको हो सिमिलरली वाइमा मेरो सर्टेन अमाउन्ट अफ डिस्टेन्स इन वाइमा जोडेर मेरो के भनेको वाइ ड्यास बनेको ठिक छ अब यसलाई मैले मेट्रिक्सको फर्ममा लेखेँ भने यो पी ड्यास भनेको चाहिँ पी ड्यासलाई चाहिँ मेरो पी ड्यास भनेको त मेरो पोइन्ट हो नि त यसलाई ओभरअल देखाइदिएको मात्र हो पी ड्यास भनेको चाहिँ मेरो एक्स ड्यास र वाइ ड्यास हुन्छ होइन अनि मेरो टी भनेको चाहिँ टिएक्स र टिवाई हुन्छ होइन टिएक्स र टिवाई हुन्छ अनि फाइनली यो पी भनेको चाहिँ एक्स र वाइ हुन्छ ल यो बुझिन्छ बुझिन्छ सच द्याट मैले लास्टमा लगेर फर्मुलामा हाल्यो भने मेरो कस्तो हुन्छ भन्दाखेरि एक्स ड्यास वाइ ड्यास भनेको सिम्पली एक्स र वाइमा के जोड्ने रहेछ टिएक्स ट्रान्सलेसन फ्याक्टर भने पनि हुन्छ अर सिम्पली शिफ्टिङ फ्याक्टर हो सो दिस इज द रिक्वायर्ड फर्मुला फर ट्रान्सलेसन है यो ट्रान्सलेसनको लागि रिक्वायर्ड फर्मुला हो 2D को लागि ठिक छ बुझिन्छ है यो ल यो एउटा भयो होइन एउटा हामीले चाहिँ सिम्पली 2D को लागि गऱ्यो अब होमोजिनियस भन्ने कुरा चाहिँ अब मैले यो देखाएन अहिले होमोजिनियसको कुरा म अहिले गर्दिनँ म यसलाई पछि मजाले डिस्कस गर्छु एकदम इम्पोर्टेन्ट टपिक हो क्या यो होमोजिनियस कोअर्डिनेट भन्ने कुरा सो त्यहाँ अहिले मैले सिम्पली यो यति फर्मुला मात्र डिराइभ गरेको छु है यो तलकोलाई मैले स्किप गरेको छु यसलाई चाहिँ म यसको बारेमा डिटेलिङमा क्लास लिन्छु एउटा मजाले एकदम चाहिने कुरा हो यो होमोजिनियस सो यसलाई मैले स्किप गरेँ यसलाई है अब अर्को छ स्केलिङ है अब स्केलिङ भन्ने बित्तिकै के हुन्छ भन्ने कुरा आइदर सेप त्यसको साइज के हुन्छ इन्क्रिज हुन्छ कि त्यसको साइज के हुन्छ डिक्रिज हुन्छ स्केलिङले गर्दाखेरि स्केलिङ फ्याक्टर ठुलो छ भने त्यसको साइज इन्क्रिज हुन्छ स्केलिङ फ्याक्टर चाहिँ सानो छ भने त्यसको साइज के हुन्छ डिक्रिज हुन्छ त्यो हामीलाई थाहा भएको स्केलिङ गर्ने भनेको होइन सो अल्टर द साइज एन्ड सेप अफ एन अब्जेक्ट ठिक छ सेप पनि ठुलो सानो हुन्छ होइन के अरे साइज पनि ठुलो सानो हुन्छ त्यसको सेप पनि के हुनसक्छ चेन्ज हुनसक्छ जस्तो मैले स्क्वायरलाई त्यो के अरे के भन्छ अरे स्केलिङ फ्याक्टर होइन एक्सतिर चाहिँ एकातिर एउटा वेले वाइतिर चाहिँ अर्को वेले गर्दै गयो भने त्यो रेक्ट्याङ्गल बन्न सक्छ क्या भनेको मतलब स्क्वायरलाई मैले चाहिँ के अरे स्केलिङ फ्याक्टर सर्टेन स्केलिङ फ्याक्टरले अब
स्केलिङ फ्याक्टर पनि डिपेन्ड हुन्छ क्या यदि एसएक्सतिर एसएक्स र एसवाई चाहिँ मेरो स्केलिङ फ्याक्टर अफ अपन एक्स एक्सिस र वाइ एक्सिस छ भने होइन मैले सेम अमाउन्टले गरेछु भने चाहिँ सेप चेन्ज हुँदैन त्यो बेला भनेको मतलब मेरो एक्स एक्सिसतिर पनि 2ले होइन यस्तो भनौँ न अझ यहाँ चित्रबाट बुझाउन तिमीलाई होइन सधैँ सेप चेन्ज हुन्छ भन्ने पनि छैन क्या होइन तर सेप चेन्ज गर्न सकिन्छ सपोज यो मेरो एउटा स्क्वायर छ ठिक छ अब मैले यसलाई के गरेछु भने यतातिर मैले होरिजेन्टल पनि गराएको छु भर्टिकल पनि गराएको छु भने होइन होइन ठिक छ यो दुवै साइडमा अरू एक्सिसतिर अरू वाइ एक्सिसतिर मैले दुवै साइडमा दुईले इन्क्रिज गरेछु भने यो यसको साइज के हुन्छ मेन्टेन हुन्छ भनेको मतलब स्क्वायर त स्क्वायरै बन्छ तर के हुन्छ अलिकति ठुलो स्क्वायर बन्छ होइन अलिकति ठुलो स्क्वायर बन्छ हो तर मैले के गरेँ भने यो एक्सतिर चाहिँ 2ले रे वाइतिर चाहिँ मैले 1ले गरेँ भने यस्तो हुन्छ क्या वाइतिर चाहिँ 1ले चाहिँ इन्क्रिज गर्ने यो यतातिर चाहिँ 2ले इन्क्रिज गर्ने भने यस्तो होला होइन सो यसको सेप पनि के हुन्छ चेन्ज हुन्छ त होइन स्केलिङले सेप पनि चेन्ज गर्दो रहेछ यसको साइज त झनै इन्क्रिज गर्ने भयो है जेनरली साइज इन्क्रिज गर्ने हो तर सेप पनि होइन यसको यो एसएक्स र एसवाई चाहिँ फरक फरक भयो भने यसको के अरे सेप पनि चेन्ज हुनसक्छ भनेर भनिरहेको छ सो यसलाई पढ्यो भने होइन आइदर एक्सपान्ड अर कम्प्रेस द डाइमेन्सन अफ एन अब्जेक्ट बुझिहाल्छौ स्केलिङ तिमीले बुझिहाल्छौ होइन आइदर त्यसलाई एक्सपान्ड गर्छ साइज ठुलो बनाउँछ अरू कम्प्रेस भनेको त्यसको साइज सानो बनाउँछ होइन एचिभ बाई मल्टिप्लाइङ द ओरिजिनल कोअर्डिनेट्स अफ द अब्जेक्ट विथ द स्केलिङ फ्याक्टर टु गेट द डिजायर्ड रिजल्ट यहाँ चाहिँ अब हामीले अघि चाहिँ एडिसन गरेको थियो होइन अघि चाहिँ एडिसन गरेको थियो यहाँ ट्रान्सलेसन गर्दा चाहिँ होइन यो पी प्लस टी गरेको थियो अब यहाँ चाहिँ के गर्छ मल्टिप्लाई गर्छ मल्टिप्लाई सोच्दा त्यही भएर यो ट्रान्सलेसनलाई चाहिँ एडिटिभ भन्छ अनि यो कुरा होमोजिनियस कोअर्डिनेटमा एकदम मजाले आउँछ क्या ट्रान्सलेसनलाई चाहिँ एडिटिभ भन्छ किन भन्दा हामीले चाहिँ यो मेरो पोइन्टमा मेरो पी भन्ने पोइन्टमा मैले टी जोडेँ भने चाहिँ मैले पी ड्यास पाऊँ नि त होइन सो द्याट जोडेको भएर चाहिँ यसलाई एडिटिभ भन्छ होइन अनि यसलाई चाहिँ मल्टिप्लिकेटिभ भन्छ क्या मल्टिप्लिकेटिभ भन्छ ठिक छ ल हेर अब यहाँ अघिको जस्तै कुरा आउँछ सेम कुरा अघिको ट्रान्सलेसनमा जे कुरा हो यहाँ पनि त्यही नै आउँछ तर मल्टिप्लिकेटिभ फर्ममा आउँछ है अब अघि जस्तै एक्सवाई भन्ने कोअर्डिनेट छ ठिक छ नयाँ कोअर्डिनेट बनेको छ एक्सएस स्केलिङ गरेपछिको कोअर्डिनेट भनेको एक्सएस वाइ ड्यास छ होइन त्यसपछि स्केलिङ फ्याक्टर भनेको एसएक्स एक्सएक्सतिर एसवाई वाइ एक्सिसतिर छ होइन अनि मेरो पोइन्ट यो पिएक्सवाई हो भने होइन मेरो पी के अरे एक्सवाई हो भने मेरो पी ड्यास चाहिँ एक्सएस वाइ ड्यास हुन्छ सिम्पली तिमीहरूले यसलाई यसरी लेखाए पनि हुन्छ होइन ल मेरो चाहिँ होइन यस्तो छ अरे है अहिले चाहिँ म यहाँ छु सपोज मेरो एउटा इमेज ट्रायङ्गल चाहिँ यहाँ छ मैले यसलाई स्केलिङ गरेपछि यो चाहिँ यहाँ पुगेर ल यस्तो भनौँ न स्केलिङ गरेर त यो त यसलाई टुले मल्टिप्लाई आएपछि ल यो यता पुग्यो सपोज यता कतै पुगेर लग्यो यस्तो भयो ठिक छ है त ओके यस्तो भयो अरे ठिक छ अरू रिड्युस हुन पनि सक्छ योबाट अझै रिड्युस हुन पनि सक्छ हाम्रो अहिले त्यसलाई हेर्नु पर्दैन होइन सो यो भन्ने पोइन्ट मेरो के होला एक्सवाई मैले एउटा मात्र लिइरहेको छु एक्सवाई भन्ने पोइन्ट छ भने यो मेरो के हो एक्स ड्यास वाइ ड्यास होला ठिक छ यो सपोज 1 1 होला यो 2 2 होला यो 3 3 होला भने होइन मैले जेनरलाइज गरेको मात्र है अब मेरो एक्स ड्यास वाइ ड्यास मैले चाहिँ 2ले मल्टिप्लाई गरेँ क्या एसएक्स पनि मेरो 2 अनि एसवाई पनि मेरो 2 हो भने यो के हुन्छ यो 2 2 हुन्छ यो कति 4 4 हुन्छ अनि यो 6 6 हुन्छ नयाँ बन्ने चाहिँ यस्तो हुन्छ क्या मैले एउटा जेनरलाइज गरेँ यो कोअर्डिनेटहरू मिलेको छैन यसलाई होइन सो तिमीहरूलाई बुझ्नलाई के गर्नु पऱ्यो भने मेरो पी भन्ने पोइन्टमा पी भन्ने पोइन्ट छ त्यसमा मैले के गरेको छु यस भन्नेले सरी एडिसन भएछ यस भन्नेले के गरेको छ मल्टिप्लिकेसन गराएको छ क्या त्यो गर्दाखेरि मैले के पाउँछु नयाँ पोइन्ट पाउँछु अब अघि जस्तै लेखौँ यसलाई पनि होइन यसलाई पनि अघि जस्तै फर्ममा लेख्यो भने मेरो पी ड्यास भनेको एक्स ड्यास र वाइ ड्यास छँदैछ होइन अनि यस भनेको चाहिँ एसएक्स र एसवाई छँदैछ अनि फाइनली फेरि पी भनेको फेरि के छ एक्स र वाइ चाहिँ हाम्रो ओरिजिनल पोइन्ट भयो होइन अब यसलाई लगेर चाहिँ मैले यहाँ राखेँ भने मेरो एक्स ड्यास वाइ ड्यास भनेको एक्स ड्यास वाइ ड्यास भनेको चाहिँ के हुन्छ यसलाई मैले क्लियर गरेँ त सबैलाई ल यसलाई मैले क्लियर गरेँ भने यहीँबाट देखाइदिनु किन लेखिरहनु पर्यो ओके ल यहीँबाट देखायो भने यो हुन्छ है त ल
स्केलिङ फ्याक्टरहरू चाहिँ अगाडि राखिन्छ जेनरली होइन हाम्रो यो अगाडि यो पोइन्टलाई चाहिँ हाम्रो हाम्रो यो के अरे अब यो पी अगाडि राख्ने यस राख्ने किनकि मेट्रिक्समा मल्टिप्लिकेसन गर्दा त फेरि फरक पर्न जान सक्छ होइन सो हामीले चाहिँ अगाडि यो स्केलिङ फ्याक्टरलाई यसलाई यो स्केलिङ फ्याक्टरलाई चाहिँ अगाडि राखेर एडिसन गर्दाखेरि केही मतलब पुग्दैन तर अब यो गर्दाखेरि चाहिँ अलिकति चेन्ज हुनसक्छ होइन त्यो भएर चाहिँ यसलाई अगाडि राखेछ है यो स्केलिङ फ्याक्टरको म्याट्रिक्सलाई चाहिँ अगाडि राखिन्छ हामीले है त सो यो चाहिँ के भयो मल्टिप्लिकेटिभ भयो बुझिन्छ यो होमोजिनियसलाई अहिले यहाँ पनि स्किप गरौँ ठिक छ बुझिन्छ बुझिन्छ सर यो ओके अब यहाँ कुरा आउँछ युनिफर्म र नन युनिफर्म स्केलिङको अब तिमीले बुझिहाल्छ होला युनिफर्म स्केलिङ भनेको कस्तो हुन्छ युनिफर्म भनेको स्टेप वाइज होला नि सर होइन युनिफर्म भनेको मैले अघि पनि सुरुमा भनेको युनिफर्म भनेको कस्तो हुन्छ होला युनिफर्म भनेको जे के अरे यो सेप चेन्ज नहुने भनौँ न युनिफर्म भन्नु पर्दा बुझ्दा मतलब अब सानो रेक्ट्याङ्गल छ भने ठुलो रेक्ट्याङ्गल छ एउटै टाइपको हो त्यो त त्यो के बेला हुन्छ कुन बेला हुन्छ त्यो सानो रेक्ट्याङ्गल ठुलो रेक्ट्याङ्गल त बन्छ तर कुन बेला हुन्छ सेप चेन्ज नहुने भनेको के हो कुन बेला हुन्छ त्यो स्केलिङ बेला त त्यही त युनिफर्म स्केलिङ र नन युनिफर्म स्केलिङ भन्ने हुन्छ युनिफर्म स्केलिङ भनेको चाहिँ तिम्रो एसएक्स र एसवाईको भ्यालु सेम भयो भने होइन मैले चाहिँ दुइटालाई 3ले मल्टिप्लाई गर्नु पऱ्यो दुइटालाई 4ले मल्टिप्लाई गर्नु पऱ्यो भने त्यो भनेको युनिफर्म स्केलिङ भयो होइन युनिफर्म त्यसको सेप चेन्ज हुँदैन त्यो रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गल नै ठुलो ठुलो हुँदै जान्छ अनि के अरे स्क्वायर छ भने स्क्वायर हुँदै ठुल्ठुलो जान्छ बट मैले त्यसको एसएक्स र एसवाईमा डिफ्रेन्स गरेँ अरू भ्यारी गरेँ भने त्यसले चाहिँ सेप चेन्ज गर्न थाल्छ द्याट इज कन्सिडर एज द नन युनिफर्म स्केलिङ है त्यो भयो ठिक छ बुझिन्छ होला यता ओके सो यसको एउटा न्युमेरिकल पनि गराउँछु म तिमीलाई यो होमोजिनियस चाहिँ किन नगरिरहेछ होमोजिनियस म यसको टपिक यो सबै यो बेसिक ट्रान्सफर्मेसन पढाएपछि बल्ल होमोजिनियस पढाउँछु अनि त्यसपछि बल्ल चाहिँ न्युमेरिकल एकदम खतरावाला न्युमेरिकल बल्ल सुरु हुन्छ क्या होमोजिनियस कोअर्डिनेटलाई एउटा क्लासै लाग्छ मलाई पुरा पढाउन होइन यो त्यही भएर बेसिक ट्रान्सफर्मेसन पढाएपछि होमोजिनियस कोअर्डिनेट भन्ने छुट्टै टपिक नै म मजाले पढाउँछु है त्यही भएर मैले अहिले चाहिँ स्किप गरेको ठिक छ ल ओके सो मैले यो एरिया फिलिङको त्यति हो सर एरिया फिलिङको त्यो अल्गोरिदम त त्यति नै हो होइन फ्लड फिल्ड र त्यो त्यति नै हो होइन म त्यसलाई तिमीहरूलाई पछि ल्याबमै गराउँछु त्यसलाई मैले त्यही भएर स्किप गरेको है ओके सो अब एउटा क्वेसन तिमीहरूलाई गर्न दिएँ मैले होइन एउटा ए भन्ने पोइन्ट छ 2,5 होला बी भन्ने पोइन्ट छ 7,11 होला सी भन्ने पोइन्ट छ 10,2 होला ठिक छ एउटा पोइन्ट छ अब यो अनुसार ट्रायङ्गल बनाउन सकि नै हाल्छ यहाँ ट्रायङ्गल बनाउन सकिहाल्छु त्यो मैले बनाइराखेन होइन सो तिमीले के गर्नु पर्यो भने यसलाई 3 युनिट एक्स एक्सिसमा अनि 4 युनिट वाइ एक्सिसमा के गर्नु पर्यो ट्रान्सलेट गर्नु पर्यो ट्रान्सलेट सिम्पल क्वेसन छ है यो त यस्तो जाँचमा सोध्दैन होइन त्यो भएर बेसिक एउटा सिम्पल एउटा एक्जाम्पलबाट गराएँ के गर्नु पर्यो भने गिभन ट्रायङ्गल अफ कोअर्डिनेट एबिसी भनेर यो दिएको छ 2,5 7,11 सी भनेको 10,2 दिएको छ एन्ड ट्रान्सलेट देम बाई युनिट 3 इन एक्स डिरेक्सन अनि वाइ डिरेक्सनमा चाहिँ 4 यो 3 र 4 के दियो यो ट्रान्सलेसन पोइन्ट छ हो 3 र 4 भनेको हामीलाई के दिएको भन्दाखेरि मेरो एसएक्स र एसवाईको भ्यालु दिएको एसएक्स भनेको चाहिँ 3 दिया हो सरी एसएक्स भन्नु ट्रान्सलेट गर भने चाहिँ टीएक्स भनेको चाहिँ 3 दिया हो टीवाई भने चाहिँ कति दिया हो 4 दिया हो सच द्याट अब अघिको फर्मुला सम्झ तिमीले अघिको फर्मुला के भन्थ्यो पी ड्यास भनेको मेरो के हुन्थ्यो पी ड्यास भनेको पी प्लस टी हुन्थ्यो मैले मेट्रिक्स फर्ममा लेख्यो भने चाहिँ पी ड्यास भनेको मेरो अहिले के छ मेरो पी ड्यास भनेको के छ एक्स र वाइ छ हैन पी ड्यास भनेको मेरो ल मैले चाहिँ एबीसी लाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने मेरो ए ड्यास भनेको निकाल्न सक्छौ ए ड्यास भनेको के छ ए प्लस टी छ होला ए प्लस टी छ होला ठीक छ फेरि बी ड्यास भनेको छ होला सी ड्यास भनेको निकाल्न सक्छौ यसरी निकाल्न सक्छौ तीनटै पोइन्ट ट्रान्सलेसन पोइन्ट अझ यसलाई यसरी गरे पनि हुन्छ पहिला यसरी गर त ल तिमीले सबैले कति निकाल्छौ यहाँबाट निकाल कति निकाल्छौ
सो त्यो एड त गर्ने हो नि एड गर्ने त्यही त गरेर निकाल्नु कति आउँछ सिम्पल भयो यो त यस्तो सोध्दैन जाँचमा होइन त्यो पनि एउटा बुझ्नको लागि कति आयो 3 to 5 5,9 आउँछ होला 7 3 10 15 13 11 4 15 आउँछ होला 10 3 13 13 र 4 2 6 आउँछ ल ओके यस्तो तिमीहरूको के आयो पोइन्टहरू आयो है यसरी निकाल्न सकिन्छ बेसिक एकदम इजी सबभन्दा सजिलो भयो चाहिँ हैन सजिलो भयो ल ओके सो यो एउटा ट्रान्सलेसन भयो हैन यसैमा मैले स्केलिङ गर्नु पर्यो भने मैले स्केलिङ फ्याक्टर पनि दिएँ स्केलिङ फ्याक्टर मैले के दिएँ भन्दाखेरि चाहिँ यही क्वेसनको लागि स्केलिङ फ्याक्टर के दिएँ भन्दाखेरि एसएक्स र एसवाई चाहिँ एकताल 3 भएको अनि एकताल चाहिँ एसएक्स चाहिँ 3 भएको एसवाई चाहिँ 4 भएको भयो भने कस्तो हुन्छ गर्न सक्छौ नि हैन है गर्न सकिन्छ ओके सो नोट डाउन गरे हुन्छ कतै यो भनेको चाहिँ युनिफर्म स्केलिङ हो यो भनेको चाहिँ नन युनिफर्म स्केलिङ है त यो रोटे के अरे यो स्केलिङ पनि सकिने हाल्छ सजिलो छ स्केलिङमा एउटा कुरा अझै भनौँ स्केलिङको म्याट्रिक्सको कुरा गरौँ हैन ल है अब हेर यहाँ स्केलिङको म्याट्रिक्स लेख्दाखेरि अलिकति ध्यान दिनुपर्छ क्या पी ड्यास भनेको मेरो के भयो भन्दाखेरि पी ड्यास भनेको मेरो के थियो पी इन्टु यस थियो ठिक छ अब मेरो पी ड्यास भनेको त के थियो एक्स र वाई छ एक्स ड्यास वाई ड्यास छ भन्नु एक्स ड्यास वाई ड्यास छ ठिक छ मेरो एस भनेको चाहिँ कति हुन्छ अहिले मैले यसलाई स्किप गरेँ हैन यो चाहिँ मेरो के हुन्छ एक्स र वाई छ ठिक छ अब मेरो यस भनेको जुन चाहिँ अघि नै मैले यो एसएक्स र एसवाई भनेर लेखेको थिएँ नि हैन एसएक्स र एसवाई भनेर लेखेको थिएँ नि ठिक छ यो भनेको चाहिँ कसरी लेखिन्छ भने यो अब यहाँ लेख्दाखेरि त एसएक्स हजुर डायगोनलमा चेर्छ हो यो एसएक्स यसको यो छैन नि हैन यतातिर छैन नि हैन त्यही भएर तिमीले यहाँ चाहिँ के हुन्छ भने हामीले चाहिँ एसएक्स र 0 ठिक छ त्यसपछि यो भनेको यु के अरे के भन्छ रे यसलाई हामीले चाहिँ के आइडेन्टिटी मेट्रिक्स जस्तो बनाउन खोजेको छ भनौँ न सिम्पली भन तर त्यो भन्दा पनि हामीले चाहिँ यो के हुन्छ रे यसले चाहिँ एक्स एक्सिसमा गरेछ सो द्याट यसमा वाई छैन यसले चाहिँ वाई एक्सिसमा गरेको छ सो द्याट यसमा एक्स छैन भनेर बुझ्यो हुन्छ अहिले सिम्पली आइडेन्टिटी मेट्रिक्स हुँदा त फेरि यो 1 हुनु पर्यो हैन त्यो छैन अहिले त यो 1 भयो भने फेरि आयो यो भइहाल्यो हैन आइडेन्टिटी मेट्रिक्सको काम गरिदिन हाल्छ ठिक छ सो यहाँ बुझाउन खोजेको के हो भने स्केलिङ फ्याक्टर यो चाहिँ एक्स एक्सिसमा मात्र भएको यतापट्टि 0 छ यो चाहिँ वाई एक्सिसमा भएको र यो चाहिँ एक्सको भ्यालुतिर 0 छ ठिक छ नि सर यसरी हेरे पनि हुन्छ नत्र तिमीहरूले हामीले त यस्तो कन्भेन्सनल फलो गरेको छ नि हैन एक्स र वाई भनेपछि यसरी हेरे हुन्छ यो एक्स एक्सिसमा छ वाई एक्सिसमा 0 छ यो एक्स एक्सिसमा छैन यो वाई एक्सिसमा तिमीले जस्तो कन्भेन्सनल फलो गरेर त्यसरी हेर हैन मैले अहिले यो माथिपट्टि एक्स तलपट्टि वाई राखिरहेको छु सो द्याट अघि मैले भनेको चाहिँ यता हेर्नु भएन अब चाहिँ मैले यता हेर्नु पर्यो एसएक्सतिर र यो 0 छ यो चाहिँ एक्स एक्सिस 0 छ वाई एक्सिसमा के छ त्यही भएर यदि तिमीहरूले यसलाई यसरी फलो गरेको थियो भने हैन यसरी अघि मैले भनेको कुरा हुन्थ्यो तर मैले यसरी फलो गरेर रहेछ नि त हैन सो यो कुरा चाहिँ अघिको भएन है त सो बुझिन्छ बुझिन्छ ओके ल यो तिमीहरूले पहिला पनि पढिसकेको कुरा होला ल ओके सो मुभिङ अन हैन हामी अर्को कुरामा यसलाई होमोजिनियसलाई मैले यहाँ पनि स्किप गरेँ ओके सो अब यहाँ लेखिरहेको छ एसएक्स र एसवाईको भ्यालु लेस देन 1 छ भने साइज डिक्रिज हुन्छ इजिकल टु 1 छ भने साइज चेन्ज हुँदैन हैन ग्रेटर देन 1 छ भने साइज इन्क्रिज हुन्छ इक्वल टु छ भने युनिफर्म हुन्छ नट इक्वल टु छ भने नन युनिफर्म हुन्छ सो यसको समरिज भयो हैन यो ओके ल अब सपोज यो मेरो एउटा अब्जेक्ट हो हैन एउटा पोलिगन हो हैन पोलिगनलाई चाहिँ मैले सर्टेन फ्याक्टरले स्केलिङ गरेछ भने यो हाम्रो नयाँ बन्ने पोइन्ट भनेको के भयो यस्तो भयो नयाँ बन्ने अब्जेक्ट चाहिँ के भयो यस्तो भयो ठिक छ ओके सो यो भयो हैन अब यो फिक्स पोइन्ट स्केलिङलाई मैले यसलाई छोडेँ हैन यो अलि यो पढेपछि बल्ल काम लाग्छ अहिले मैले त्यसलाई स्किप गरेँ सबैलाई है त सो
अर्को एउटा बेसिक ट्रान्सफर्मेसन चाहिँ रोटेसन, एकदम इम्पोर्टेन्ट यो रोटेसन पनि है। रोटेसन अरू बरु सहिलो छ, रोटेसन चाहिँ गर्न अलिकति हामीलाई गाह्रो हुनसक्छ क्या रोटेसन चाहिँ। ठिक छ, रोटेसन भनेको के हो, कुनै पनि कोअर्डिनेटलाई के गर्ने हो, सर्कुलर पाथमा त्यसको रोटेट पोजिसन चेन्ज गर्ने हो। ठिक छ, चेन्जिङ द कोअर्डिनेट पोजिसन अलङ अ सर्कुलर पाथ इज कल्ड एज द रोटेसन। कुनै पनि एउटा के अरे के भन्छ अरे कोअर्डिनेट लिने, त्यसको पोजिसन चेन्ज गर्ने अराउन्ड द सर्कुलर, यो क्वाड्रेन्ट अनुसार क्या। हामी यहाँ छ भने यहाँ चेन्ज गर्ने, यताबाट रोटेट गरिदिने होला, फेरि यहाँ छ भने यता रोटेट गर्ने हो कि यता रोटेट गर्ने हो। सो सर्कुलर पाथमा त्यसलाई चाहिँ हामीले रोटेसन गरेर त्यसको पोजिसनहरू चेन्ज गर्न सकिन्छ है। पोइन्ट्स क्यान बी रोटेटेड थ्रु एन एङ्गल थीटा। एउटा एङ्गल चाहिन्छ, कति डिग्रीले रोटेट गर्ने भन्ने कुरालाई चाहिँ हामीलाई चाहिँ के चाहिन्छ, एउटा एङ्गल निडेड हुन्छ होइन। यति डिग्रीले 90 डिग्रीले गर्ने हो कि 270ले गर्ने हो कि 180ले गर्ने हो कि कति डिग्री अरू वाट एभर ट्यान कतिले गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो एउटा थीटा एङ्गल हामीलाई चाहिन्छ। ठिक छ, द साइन अफ एङ्गल डिटरमाइन्स द डिरेक्सन अफ रोटेसन। अब हाम्रो एन्टी क्लकवाइज गर्ने हो कि क्लकवाइज गर्ने हो भन्ने कुरा चाहिँ अब एङ्गलको साइनले पनि डिनोट गर्छ होइन। अब के कस्तो बेला कस्तो हुन्छ भन्ने कुरा अहिले हामी डिस्कस गरौँला। सो पोजिटिभ भ्यालु फर रोटेसन एङ्गल डिफाइन्स काउन्टर क्लकवाइज। पोजिटिभ भ्यालु छ भने चाहिँ काउन्टर क्लकवाइज छ, अनि नेगेटिभ भ्यालु छ भने चाहिँ क्लकवाइज डिरेक्सन छ। अब यो फरक पनि हुनसक्छ होइन। मैले चाहिँ नेगेटिभ भ्यालुलाई चाहिँ के अरे के भन्छ अरे काउन्टर क्लकवाइज लिएर यो पोजिटिभ भ्यालुलाई चाहिँ क्लकवाइज लिन्छु भन्नु पनि पाउँछु, तर त्यसको फेरि चेन्ज गर्नु पऱ्यो क्या, बुकमा फरक फरक पनि छ होइन। तर मैले के चेन्ज गर्नु पऱ्यो भने मैले अहिले कस्तो कन्भेन्सन फलो गरिरहेको छु, माथिपट्टि एक्स अनि तल वाइ लेखिरहेको छ नि, यस्तो कन्भेन्सन फलो गरिरहेको छु होइन। सो यसरी लेखेछ भने चाहिँ तिमीहरू चाहिँ यही फलो गर। त्यही भएर एउटै युनिफर्म फलो गऱ्यो भने सबैले तिमीहरू बुकतिर गर्दा फेरि अर्को देख्न पनि सक्छौ होइन, हुन्छ पनि। मैले यसको कन्भेन्सनल एक्स र वाइ चाहिँ मैले एकै लाइनमा होइन इनलाइनमा लेखेँ भने चाहिँ फेरि त्यसको लागि अर्कै हुन्छ। सो अहिले मैले जे गराएको छु त्यही फलो गर्ने चाहिँ काम गरेँ त। सो यो भयो रोटेसन। अब रोटेसनको लागि यहाँ पिक्चर छ कि छैन, ओके यहाँ रहेछ ल। ठिक छ, अब फर्स्टमा रोटेसन अबाउट एन ओरिजिन, ओरिजिनबाट पास हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न लागिरहेको छ। अब एउटा पिक्चर हेरेँ यहाँ, म यसलाई चाहिँ ल, यो रोटेसन अलिक मजाले बुझायो, अलिकति कन्फ्युज हुन्छ क्या हामीलाई। मैले यहीँ एडिट गर्न लाग्यो त, ओके ल हेर। इफ पिएक्सवाई भनेको मतलब म सुरुमा कहाँ रहेछ, यहाँ भन्ने पोइन्टमा रहेछ मेरो कुनै अब्जेक्ट, यहाँ रहेछ सुरुमा। सो यसलाई मैले के गर्दैछु, रोटेट गर्न लागिरहेको छु यसरी, एन्टी क्लकवाइजमा रोटेसन गर्न लागिरहेको छु। ठिक छ, बुझिरहेको छ नि होइन। अरू काउन्टर क्लकवाइजमा गऱ्यो भने केही पनि प्रब्लम भएन होइन। मैले चाहिँ अहिले के हेरेको छु, काउन्टर क्लकवाइज गरिरहेको छु है। सरी, अघि क्लकवाइज गऱ्यो पनि केही हुन्न भन्नु पऱ्यो, काउन्टर भएछ होइन। काउन्टर र एन्टी क्लक भनेको एउटै होइन। सो एन्टी क्लकवाइज डिरेक्सनमा अरू काउन्टर क्लकवाइजमा डिरेक्सनमा के हेरेको छ मैले, थीटा एङ्गलले के हेरेको छ, त्यसलाई रोटेट गरिरहेको छ। ठिक छ, यहाँ बुझ है ल हेर। सुरुमा यहाँ थियो, यसलाई चाहिँ के गर्यो, सर्टेन थीटा एङ्गलले के गर्यो, रोटेट भएको छ, सच द्याट यसको नयाँ कोअर्डिनेट भनेको एक्स एस वाइ ड्यास भएको छ। ठिक छ, अब एउटा अर्को यो अल्फा यो के अरे यो फाइभ भन्ने चाहिँ के गर्यो, एउटा नयाँ एङ्गल छ। कस्तो एङ्गल, त्यो एङ्गल भनेको कुन हो, त्यो एङ्गल भनेको चाहिँ यो जुन ठाउँमा म इनिसियली थिएँ त्यसले चाहिँ एक्स एक्सिससँग बनाएको एङ्गल चाहिँ यो फाइभ हो है। मेरो इनिसियली पोइन्ट पिएक्सवाई छ, मैले यसलाई चाहिँ थीटा एङ्गलले काउन्टर क्लकवाइज रोटेट गरिरहेको छ। ठिक छ, अनि यहाँ के भइरहेछ भने यो फाइभ भनेको चाहिँ यो जुन चाहिँ इनिसियलीमा थिएँ त्यसले चाहिँ एक्स एक्सिससँग बनाएको एङ्गल द्याट इज फाइभ। ठिक छ, यो पिक्चर बुझिरहेको छ। अनि यो पी ड्यास एक्स ड्यास वाइ ड्यास भनेको त तिम्रो के भयो, के अरे यो नयाँ कोअर्डिनेट भइहाल्यो होइन, नयाँ कोअर्डिनेट भइहाल्यो। ठिक छ, अब हेर रोटेसन गर्दाखेरि अबाउट थ्रु द ओरिजिन गरिरहेछ हामीले, अबाउट एन ओरिजिन, यहाँ ओरिजिनमा को हेल्पले गरिरहेछ, यसलाई हामीले फिक्स पोइन्टमा पनि गर्न सकिन्छ होइन। सो अबाउट एन ओरिजिन गरिरहेछ भने होइन, अब यो यसलाई मैले चाहिँ के गरिरहेछ भने यसलाई अब सबैलाई मैले जोड दिइरहेको छ होइन। यो पिक्चरलाई चाहिँ मैले डट लाइन सबैलाई जोड दिएको छ भने अब हेर यहाँ के भन्छ, अब ट्रायङ्गलमा हेर है त, यो ट्रायङ्गलमा ओबी अर पी, पिओबी भने पनि हुन्छ, ओबिपी भने पनि यो ट्रायङ्गलमा हेर सुरुमा। ठिक छ, यो ट्रायङ्गलमा हेऱ्यो भने, यो ट्रायङ्गलमा हेऱ्यो भने यो मेरो के हो, आर हो, यसलाई मैले आर माने, यो आर हो भने
यो पनि आरै हुन्छ किनकि यसको चाहिँ डिस्टेन्स चाहिँ चेन्ज हुँदैन हैन रोटेसन भयो भने त्यसले चाहिँ मेन्टेन गरिरहेको हुन्छ यदि ओरिजिनबाट छ भने चाहिँ त्यसले चाहिँ तिमीले जतासुकै रोटेट गरे पनि कुनै एउटा पोइन्टदेखि त्यो पोइन्टको डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ क्या रोटेसनमा चाहिँ त्यही भएर यसलाई चाहिँ आरै मानिएको छ है त दुईटैलाई आरै भयो रोटेसनमा चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ क्या ओरिजिनबाट गरेको छ भने चाहिँ ठिक छ त्यही भएर दुईटैको नाम के भयो आर छ है अब यहाँ अब यो ट्रायङ्गलमा हेऱ्यो भने तिम्रो यो आर भयो यो मेरो के भयो ओबी भयो ओबी भनेको के छ अहिलेलाई एक्स छ हैन ओबी भनेको चाहिँ एक्स छ अनि के अरे यो पिबी भनेको के छ वाइ छ हैन यो पिबी भनेको त यो बीबाट वाइसम्मको डिस्टेन्सलाई मेरो यो वाइले दिन्छ अनि यहाँ ओदेखि बीसम्मको डिस्टेन्स मेरो एक्सले दिन्छ अब मैले यो ट्रायङ्गलमा मैले चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्सहरू एड गर्ने हो भने ट्रिग्नोमेट्रिक फङ्सन एड गऱ्यो भने मेरो के हुन्छ ल क्यापिटल एक्सले यसलाई चाहिँ यो क्यापिटल एक्स र क्यापिटल वाइ मान्ने यो क्यापिटल वाइ यो क्यापिटल एक्स छ भने एक्स भनेको मेरो कति हुन्छ अब सिम्पली तिमीहरूले एक्स निकाल्नु भन्दा पनि ल कस फाइ निकाल न कस फाइ भनेको कति हुन्छ योबाट हेऱ्यो कस फाइ भनेको के हो बी बाई एच हो होइन बी बाई एच हो साइन फाइ भनेको के हो पी बाई एच हो यो त थाहा छ हामीलाई होइन पी बाई एच हो ठिक छ अब यो हाइपोटेनियस भयो यो के अरे यो यसको अगाडिको हाइपोटेनियस भयो जुन चाहिँ एङ्गल छ त्यसले अगाडि बनाएको पर्पेन्डिकुलर हुन्छ अनि यो चाहिँ के हुन्छ बेस हुन्छ ठिक छ नि यो त बुझ्छौ नि हैन बुझिरहेछौ नि बुझिरहेछ सर त्यही त यो फेरि कन्फ्युज नहो ओके ल कस फाइ कति आउँछ यसबाट हेऱ्यो भने कस फाइ कति आउँछ यो मेरो एक्स हो यो मेरो वाइ हो हैन कस फाइ भनेको बी बाई एच बी भनेको कति हो त्यहाँ तल बेसमा एक्स बाई कति हुन्छ आर हुन्छ नि हैन कस फाइ भनेको हो ओके कस फाइ भनेको यो भयो साइन फाइ भनेको कति छ वाइ बाई आर हुन्छ होला हैन साइन फाइ भनेको पी बाई एच यो जुन चाहिँ एङ्गल छ त्यसको अगाडिकोलाई हामीले पर्पेन्डिकुलर भन्छ जुन चाहिँ 90 डिग्रीको अगाडिकोलाई हामीले हाइपोटेनियस भन्छ अनि अर्को बेस भइहाल्यो हैन केही पनि एङ्गल दिएन भने चाहिँ जुन पनि पर्पेन्डिकुलर जुन पनि बेस मान्न सकिन्छ बट एङ्गलले गिभन छ भने चाहिँ त्यसको अगाडिको सधैँ पर्पेन्डिकुलर हुन्छ यो चाहिँ हामीले अप्सन म्याथतिर पढेको कुरा हो हैन सो मुभिङ अन हैन अब यसलाई हेऱ्यो भने मेरो एक्स भनेको चाहिँ आर कस फाइ हुँदो रहेछ वाइ भनेको चाहिँ आर साइन फाइ हुँदो रहेछ ठिक छ आर भनेको चाहिँ डिस्टेन्स फ्रम द्याट अब्जेक्ट अफ फ्रम ओरिजिन हैन डिस्टेन्स अफ द्याट अब्जेक्ट फ्रम ओरिजिनलाई चाहिँ मैले आर भनेर नाम दिइरहेको छु ठिक छ अब हेर अब आरको ट्रायङ्गलमा हेर है त आरको ट्रायङ्गलमा अब यो ओएपी ड्यास भन्ने ट्रायङ्गलमा हेर ओएपी ड्यासमा हेऱ्यो भने मेरो अब यहाँ के छ यति मेरो थीटा छ यति मेरो के छ फाइ छ भनेपछि मेरो ओभरअल एङ्गल भनेको कति हुन्छ थीटा प्लस फाइ हुन्छ थीटा प्लस फाइ हुन्छ मेरो ओभरअल एङ्गल त हो अब यसमा पनि अघि जस्तै हेऱ्यो भने यो डिस्टेन्स मेरो वाइ ड्यासले कभर गरेको छ यो डिस्टेन्स यति यो ओदेखि एसम्मको डिस्टेन्स चाहिँ मेरो एक्स ड्यासले कभर गरेको छ है यो ओदेखि एसम्मको डिस्टेन्स भनेको मेरो एक्स ड्यास अनि यो पी ड्यासदेखि एदेखि पी ड्याससम्मको डिस्टेन्स भनेको मेरो वाइ ड्यास अब यसमा पनि अघि जस्तै गरेर एक्स ड्यास र वाइ ड्यास निकाल्यो भने कति हुन्छ और कस र त्यो निकाल्यो भने कति हुन्छ ल यसमा पनि यसो गरौँ न यसमा पनि कस थीटा प्लस फाइ निकालौँ कस थीटा प्लस फाइ निकालौँ हैन थीटा प्लस फाइ निकालौँ अनि साइन थीटा प्लस फाइ निकालौँ ल ओके ल कस थीटा प्लस फाइ भने के हो यसमा पनि यो यति मेरो एङ्गल हो यसले बनाएको यो अगाडिको पी भयो यो चाहिँ तिम्रो के भयो एच भयो यो चाहिँ तिम्रो के भयो बी भयो ल भन कति हुन्छ कस थीटा प्लस फाइ भनेको बी बाई कति आर हुनुभयो बी बाई एच के हुन्छ एच र आर त उति नै भनिन्छ एच र हजुर के अरे यस त आरै हो यो त आरै भयो अपन आरै भयो त अनि माथि कति हुन्छ साइनको त कति छ कसको लागि साइनको लागि कति हुन्छ साइनको त अब के अरे पी हुने भन्छ कति हुने भयो पी त मैले बुझाउनको लागि यो भनेको यसले यो कसले दिन्छ यो पी त मैले पाइथागोरस के अरे त्यो राइट एङ्गलमा देखायो भनेलाई बुझाउनु पी लेख्ने होइन त्यो पी भनेको कति हुन्छ यहाँ
यहाँदेखि यहाँसम्म डिस्टेन्स भने कति हो? खै त अरू कोही पनि बोल्दैन त, बुझे छैन हो तिमीहरूले? यो ए देखि पी ड्यास को डिस्टेन्स भनेको कति हो? ल आर सर कहाँ आर हुन्छ हौ? आर त यता ओ देखि पी पो हो त। ए देखि पी ड्यास सम्मको डिस्टेन्स वाइ ड्यास वाइ ड्यास नि है तेरि यस्तो कस्तो कौछु क्या तिमीहरू? यहाँदेखि यहाँसम्म डिस्टेन्स होइन भनेको एक्स वाइ ड्यासले दिने होइन, होइन अनि ओदेखि एसम्मको डिस्टेन्स चाहिँ एक्स ड्यासले दिने होइन, यही भनेको मैले। सो द्याट मेरो कस्टमा मलाई के चाहिन्छ? वाइ ड्यास के अरे सरी, यहाँ कस्टमा मेरो के चाहिन्छ? बी। बी भनेको मेरो के छ? एक्स ड्यास बाई आर छ। यो भनेको मेरो के छ? वाइ ड्यास बाई आर छ। तिमीहरू यताबाट कन्फ्युज भयो भने मैले यहाँ अलिकति राम्रोसँग स्लाइडमा के अरे यताबाट देखाउँछ त। ल हेर, यो चाहिँ तिमीहरूको के छ रे? यो चाहिँ तिमीहरूको एउटा छ पोइन्ट छ, यो चाहिँ एउटा पोइन्ट होला, यसको यो पोइन्ट आरको होला। सो द्याट मैले यहाँ चाहिँ गरेर यहाँ चाहिँ यसरी हेऱ्यो भने यो तिम्रो पी भन्ने तिम्रो ओरिजिनल पोइन्ट, यो पी ड्यास भन्ने तिम्रो नयाँ पोइन्ट। सो द्याट यो एक्स ड्यास वाइ ड्यास भयो होइन, एक्स ड्यास वाइ ड्यास भयो। यो भनेको चाहिँ एक्स र वाइ भयो, ठिक छ। अब तिमीहरू हेऱ्यो भने यो भनेको यो डिस्टेन्स र यो पनि आर भन्ने डिस्टेन्स हो, यो पनि आर भन्ने डिस्टेन्स हो है। यो ओ भयो, यो ए भयो, यो बी भयो। ल यो पनि यो चाहिँ फाइ भन्ने एङ्गल छ, यो चाहिँ थीटा भन्ने एङ्गल छ, ठिक छ। अब हेऱ्यो भने फर्स्ट एङ्गलमा हेर्दाखेरि तिमीले पिओबीमा हेरेको थियो, पिओबीमा हेर्दाखेरि मेरो एङ्गल कति छ? फाइ छ होइन। मेरो ट्रायङ्गल पिओबीमा हेर्दाखेरि पिओबीमा हेर्दा एङ्गल के छ? फाइ छ। सच द्याट यति पोर्सन भनेको मेरो के हो? वाइ हो। यति पोर्सन भनेको मेरो के हो? एक्स हो नि त त्यसको लागि, ठिक छ। त्यही भएर मैले कस फाइ गर्दाखेरि मेरो के गरेको थिएँ भने कस फाइ भनेको बी बाई एच। बी भनेको के हो? बेस। बेस के छ? एक्स छ, अपन एच भनेको के छ? आर छ। सो एक्स भनेको के थियो? आर कस फाइ आएको थियो है। सिमिलरली साइन फाइ भनेको के थियो? वाइ बाई आर छ होइन। यो क्यापिटल लेख्यो नि स्मल लेख्यो नि एउटै कुरा हो। अनि मेरो फाइ भनेको के छ? आर साइन फाइ आएको छ, ठिक छ। यो आयो। अब मैले आरको ट्रायङ्गलमा हेर्नलाई, यो आरको ट्रायङ्गल भनेको ट्रायङ्गल पी ड्यास ओ एमा हेर्नलाई, यसमा अब एङ्गल भनेको के छ? थीटा मात्र लेख्ने होइन है। थीटा त यति मात्र हो। मलाई त यो ट्रायङ्गल बनाउन यति पनि चाहिन्छ नि, ओभरअल चाहिन्छ नि। त्यही भएर यसमा भनेको थीटा प्लस फाइ एङ्गल चाहिँ मेरो यहाँ हो, ठिक छ। अब यसमा पनि कस थीटा प्लस फाइ निकाल्न सक्छु, अनि साइन थीटा प्लस फाइ निकाल्न सक्छु मैले यहाँ पनि, ठिक छ। अब यसमा पनि कस हेऱ्यो भने त बी बाई एच हो। बी भनेको के छ? हाम्रो ओए। यो ओए हो। ओए भनेको त अहिले के छ? एक्स ड्यास होला, एक्स ड्यास बाई आर। अनि यो भनेको चाहिँ वाइ ड्यास बाई आर छ, ठिक छ। अब यसलाई मैले सर्टेन, अब एक्स ड्यास भनेको के हुन्छ? आर कस थीटा प्लस फाइ होइन। वाइ ड्यास भनेको आर साइन थीटा प्लस फाइ भयो क्या, थीटा प्लस फाइ भयो। अब तिमीलाई कस ए प्लस बीको फर्मुला त थाहा छ होला? थाहा सर। के छ कस ए प्लस बीको फर्मुला? कसको अब त्यहाँनिर कस साइन मल्टिप्लिकेसन माइनस। ल कस ए प्लस बीको फर्मुला राख्ने हो त्यहाँ होइन, अनि गर्ने हो। ल कस ए कस बी माइनस साइन बी भन्यो भने चाहिँ कस ए प्लस बी, साइन ए प्लस बी भनेको साइन ए कस बी प्लस कस ए साइन बी हुन्छ, ठिक छ। यो चाहिँ फर्मुला हो त्यसको, बुझिन्छ नि यता? ल अब हेर, अब मैले के गर्दैछु? कस ए प्लस बीको फर्मुला भनेको, अब यो तिमीहरूले पहिले पढेको कुरा आउँछ होला। कस ए प्लस बी भनेको के हुन्छ भने कसतिर चाहिँ सुरुमा दुवै हुन्छ, कस ए र कस बी हुन्छ होइन। अनि प्लस छ भने चाहिँ माइनस हुन्छ, साइन ए साइन बी हुन्छ, यदि तिमीलाई याद छ भने होइन, साइन बी हुन्छ, ठिक छ। अब यहाँ माइनस आयो भने यहाँ पनि प्लस आउँछ क्या, यस्तो हुन्छ क्या। त्यही भएर यसलाई ओभरअल लेख्दाखेरि चाहिँ साइन ए साइन बी छ भने यहाँ प्लस माइनस, अनि यहाँ पनि प्लस माइनस सरी
तर ध्यान के राख्नु पर्यो भने प्लस हुँदा माइनस हुन्छ, माइनस हुँदा प्लस हुन्छ भनेर बुझ्नु पर्यो हैन। सिमिलरली sin a + b को फर्मुला भनेको sin a + b को फर्मुला भनेको यसमा चाहिँ एउटा sin एक ताल cos sin a cos b हैन प्लस माइनस cos a sin b हुन्छ ल। यस्तो चाहिँ फर्मुला एक्चुअली है। अब यही फर्मुला मैले अप्लाई गर्यो भने चाहिँ हैन x ड्याश भनेको के छ, x ड्याश भनेको चाहिँ r cos थीटा इन्टु cos phi माइनस r sin थीटा इन्टु sin phi ल ठीक छ। अब यो r cos phi भनेको कति हो? cos phi r sin phi भनेको कति हो? माथि निकाले नि हामीले X. r cos phi भनेको चाहिँ ल हेर यहाँ निकालेछ हैन। r cos phi भनेको चाहिँ x हो, r sin phi भनेको y हो। त्यसलाई लगेर पुट गरिदिनु मात्र हो के। r cos phi भनेको y नै हो नि हैन। r cos phi भनेको चाहिँ सरी x रहेछ। Sorry. यो चाहिँ x हो, यो x cos थीटा आयो, x cos थीटा अनि यो चाहिँ माइनस y sin थीटा आयो ठीक छ। ल x ड्याश भनेको यो आयो। अब y ड्याश पनि यसरी नै निकाल्यो भने x sin थीटा प्लस y cos थीटा आउँछ होला। y ड्याश त्यसरी निकाल्यो भने तिमीले हैन, y ड्याश निकाल्यो भने x sin थीटा प्लस y cos थीटा आउँछ। तिमीले ट्राई गरेर हेर है त्यो चाहिँ ठीक छ। ल ओके यति नै गरौँ, यसलाई भोलि फेरि कन्टिन्यू गरौँला है। बुझिन्छ नि यहाँसम्म? यसलाई आफै एकताल ट्राई गर है त अनि बुझिन्छ मजाले।